पोलिसी डायलगको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म विष्णुराज उप्रेती। नेपाल वाच र नीति अनुसन्धान प्रतिष्ठानले संयुक्त रूपमा सञ्चालन गरेको यो कार्यक्रममा आज हामी उच्च शिक्षाका नीतिगत सवालहरूको बारेमा बहस गर्नेछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, त्यसै गरी हामीसँग हुनुहुन्छ चर्चित सांसद सुमना श्रेष्ठजी, यहाँलाई पनि स्वागत छ। यहाँहरू दुवै यो कार्यक्रममा हामीले शिक्षा, उच्च शिक्षाका नीतिगत सवालमा रहेर छलफल बहस गर्नेछौँ र यही सिलसिलामा म सबभन्दा पहिला सुमनाजीलाई प्रश्न गर्न चाहन्छु। तपाईँलाई हामीले बाहिरबाट नागरिकको रूपमा देख्दाखेरि एउटा सांसद कस्तो हुनुपर्छ, संसदमा सांसदले कस्तो भूमिका निभाउनुपर्छ, त्यसमा तपाईँ राम्रो खर उत्रेको देखिन्छ र एज अ नागरिक हामी अरू सांसदहरू पनि यस्तै हुन्, यसरी नै प्रस्तुत भइदिउन् भन्ने पनि लाग्छ। हुन त तपाईँको शैक्षिक पृष्ठभूमि, तपाईँको अरू कुराहरूले म्यानेजमेन्टको ब्याकग्राउन्ड आदि पनि होलान्, तर एउटा सांसद जसले पहिलोचोटि सदनमा जाँदैखेरि सदनको डाइनामिजमलाई नै फरक तरिकाले प्रस्तुति गरेर स्थापित हुने अवस्थामा तपाईँ हुनुहुन्छ। तपाईँको यो संसदको अनुभव कस्तो हो, के हो, तपाईँले के गरी आफूलाई अरूभन्दा भिन्न देखाउनु भयो? पहिला त धेरै धन्यवाद यहाँले बोलाइदिनु भयो। मैले सांसद हुँदाखेरि हरेक अब यो कामको त टिओआर चाहिन्छ, टर्म्स अफ रेफरेन्स चाहिन्छ भनेर त्यो एउटा चाहिँ बनाएको थिएँ। त्यसमा सदनभित्रको एउटा काम भयो होइन, अनि एज अ सांसद सदन बाहिर पनि धेरै कामहरू गर्न सक्ने र जुन त्यो पहुँच त्यो सांसद भन्ने पदले दिन्छ त्यसको सदुपयोग चाहिँ धेरै ठाउँमा गर्न सक्ने पनि पाएको छु। त्यसमा एक्सप्लोर गर्ने, त्यसमा इनोभेट गर्ने र त्यसलाई फरक किसिमले सोच्ने जुन मौका पाछ, म चाहिँ नि धेरै चाहिँ नि त्यसलाई पनि दिन्छु। थ्याङ्क यू। अब यसैसँग जोडेर म अलिकति, तपाईँ त अहिले यो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि संसदीय समिति छान्नुभयो तपाईँले होइन? तपाईँ यता पार्टीमा पनि शिक्षा विभाग हेर्नुहुन्छ। हजुर। यो दुइटैको पृष्ठभूमिमा नेपालको उच्च शिक्षालाई समग्रमा कसरी हेर्नु भएको छ? यसका कमी कमजोरीहरू, नीतिगत कमी कमजोरीहरू कहाँ कहाँ हुन्? ती नीतिगत कमी कमजोरीहरूलाई सुधार्न के गर्नुपर्छ भन्ने लाग्छ छोटकरीमा? अहिलेसम्म अध्ययनमै छु। मलाई जहाँसम्म लाग्छ जति बढी इन्फर्मेसन आउँछ त्यति बेला अपडेट पनि हुन्छ होला। अहिलेसम्म मैले देखेको चाहिँ नि 3-4वटा कुरा छ। एउटा, हामीले नीतिगत रूपमा अथवा सामाजिक रूपमा बुझाउन नसकेको कुरा लाग्ने चाहिँ नि यो आधारभूत शिक्षा, मलाई 12 कक्षासम्म चाहिँ नि आधारभूतै हुनुपर्छ जस्तो लाग्छ। आधारभूत शिक्षा र उच्च शिक्षाको फरक के हो? जसरी हामी 7 क्लास पास गरेपछि 8 क्लास जान्छौँ होइन, त्यसरी नै 12 बजेपछि ब्याचलर्स जानै पर्छ भन्ने जुन यो प्रेसर छ एउटा, अथवा ब्याचलर्स सकेपछि एउटा काम गर्ने नगरिकन मास्टर्स भनेको स्पेसलाइज डिग्री हो, मास्टर्स जानै पर्छ, मास्टर्स पनि किन नगरेको भन्ने जुन एउटा भाष्य छ समाजमा, त्यसलाई चाहिँ नि चिर्नुपर्छ जस्तो लाग्छ। त्यसले पनि उच्च शिक्षामा धेरैवटा प्रश्न उब्जाएको छ। दोस्रो, उच्च शिक्षाको लागि सर्टेन मिनिमम रिक्वायरमेन्ट राख्ने कि नराख्ने भन्ने अर्को कुरा हो। अब साइन्समा त तपाईँको एन्ट्रेन्स दिनुपर्छ। हजुर मान्नेज्यू, योलाई उच्च शिक्षालाई लिमिट गरौँ आज। धेरैवटा एकदमै व्यावसायिक शिक्षा यी यावत कुराहरूमा अनौपचारिकहरूमा गइयो भने अलिक कन्सन्ट्रेट नहोला। त्यस कारण म दोस्रो पटक सांसदज्यूसँग फेरि आउँछु। म प्राध्यापक सरसँग गएँ। तपाईँ त यो शिक्षाको गुरु, महागुरु, जिन्दगी त्यसैमा बिताइसक्नुभयो
दिनका 3टा इन्टरभ्यू दिइराख्नु भएको छ जताततै, जहाँ देखियो विद्यानाथ कोइराला देखाइछौँ हामीले, भने हुनुहुन्छ तपाईँ यो पुगेन त्यो पुगेन, सुधार चाहिँ कहिल्यै हुँदैन। यो हो चाहिँ के, यो उच्च शिक्षा यसरी नै जाने हो। तपाईँ एउटा प्राध्यापकको रूपमा, अब म पनि यो प्राध्यापनसँग कुनै न कुनै तरिकाले संलग्न छु, अध्ययन अनुसन्धान गर्छु। यसो हामी देख्छौँ, हामीले पढ्ने, हामीले बुझेको प्राध्यापक हुनलाई त पियर रिभ्युड जोर्नल आर्टिकलमा आफ्नो विषयमा हाई ऱ्याङ्किङ जोर्नलहरूमा जति बढी पब्लिस गर्न सक्यो, जति धेरै पिएचडीका प्रोजेक्टहरू सुपरभिजन गर्न सक्यो, जति धेरै अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सक्यो, त्यो चाहिँ प्राध्यापक हुन्थ्यो। यहाँ त तपाईँहरूकोमा त त्यस्तो पनि हुँदो रहेछ। यो के हो सर? यो अलिकति छर्लङ्ग बनाउनु त गजब ल्याउनु भयो। विश्वविद्यालय मेरिटोक्रेसीमा हुने हो कि नातागोतामा हुने हो? हामी चाहिँ नातागोताका मान्छे हो। हाम्रो रगतमा मेरिटोक्रेसी छैन भनिसकेपछि त के बुझ्नु पर्यो भनेदेखि चाहिँ नि रहर छ, व्यवहार छैन। त्यसो भएपछि हाम्रो यो प्राध्यापकहरूको ढङ्ग नै कस्तो भयो भनेदेखि मेरो मान्छेले ल भन्दैन। नेतृत्व फेरि त्यसै गरी आयो। नेतृत्वले मेरिटोक्रेसी खोजेन, त्यो गुणवत्ता जसलाई भन्छन् नि, यो मान्छे मेरो हो त्यसैले चाहिन्छ भनेर भन्ने चाहिँ नेतृत्वसँग भयो। त्यो नेतृत्व भन्ने राजनीतिक नेतृत्व, राजनीतिक नेतृत्व। विश्वविद्यालय त बिचरा हो नि त। बिचरा किन हो भनेर भन्दाखेरि राजनीतिक दलले मान्छे छान्ने हो नि त। दलले पनि आफ्नो दलको अब्बल मान्छे भनेर छानिदिएको भए कायदा हुन्थ्यो, त्यो पनि भएन। त्यसले गर्दाखेरि हाम्रो निम्ति समस्या के हो भनेदेखि डोरबहादुर बिष्टले भने जस्तो आफ्नो मान्छेको जुन संस्कृति हो नि असाध्यै बलियो हो, गुणवत्ता चाहिँ कमजोर भयो, परिणति त्यही हो। अनि के गरे चाहिँ त्यसलाई ठिक ठाउँमा ल्याउन सकिएला भन्दै जाने हो। किनभने म कसरी बुझ्छु भनेर भन्दाखेरि समयसँग एउटा कुरा स्थापित अब के हुँदै गयो भनेर भन्दाखेरि हिजो जसरी राजनीतिक दलहरूले आफ्ना मान्छे भनेर चाहिँ राख्थे, अब उनको निम्ति दबाब आयो। आफ्नो मान्छे पनि गतिलो मान्छे खोज्नुपर्ने रहेछ है भन्ने किसिमको दबाब उनीहरूलाई चाहिँ आछ। मलाई लाग्छ एउटा त्यो सकारात्मक कुराकानी हो। दोस्रो, मैले कहाँनिर देख्छु भने त्यो पदमा पुगिसकेपछि त्यो मान्छे चाहिँ नि तपाईँ विश्वविद्यालयको पदाधिकारी हो कि दलको कार्यकर्ता हो, यति कुराकानी हामीले छुट्याउन सकेनौँ। अहिले पनि कस्तो साङ्लो जोडिरहेछ भनेर भन्दाखेरि राजनीतिक बन्द गर भनेर भनिरहेछौँ, राजनीतिक दलको कार्यकर्ता नबन भनिरहेछौँ। अर्कोतिर हामी के गरिरहेछौँ भने दलको सदस्यता दिइरहेछौँ। यो दुईवटा दोहोरो ढङ्गको हो। अब त्यहाँनिर हामी चिर्न सक्यौँ भने अर्को सम्भावना निक्लन्छ। अनि नि सर, तपाईँले त्यहाँ काम सुरु गर्दा र अहिलेको त्रिभुवन विश्वविद्यालयको बिचको फरक के हो? त्यो बेलामा गुणवत्ता अलि प्रधानता रहेछ भनेर भन्न ठान्छु। जतिखेर मैले सुरु गर्थेँ त्यतिखेर मान्छेहरूले चाहिँ गुणलाई हेर्दो रहेछ, व्यक्तिलाई हेरेको मैले गौण नै देखेँ। त्यतिखेर चाहिँ नि शिक्षकहरूको ढङ्ग, प्राध्यापकहरूको ढङ्ग, उहाँहरूले चाहिँ नि गुणलाई प्राथमिकता दिनुहुन्थ्यो। परिणाम के भयो भनेदेखि त्यो गुणिला मान्छेहरू मात्रै जोडजाड गर्ने किसिमको ढङ्ग भयो भने अहिले चाहिँ नि आफ्नो मान्छेलाई बल दिन थालियो। फरक त्यही हो। म पहिला नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष हुँदाखेरि हामीले एउटा यो उच्च शिक्षा सम्बन्धी विश्वविद्यालय स्थापना यी कुराहरूलाई लिएर एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययन गर्दाखेरि हामीले कस्तो पायौँ भने बिना आधार हचुवाको भरमा कसलाई के लाग्छ, एउटा मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत 3वटा विश्वविद्यालय बनाउँछु भन्छ, सचिवको अध्यक्षतामा कमिटी बनाइहाल्छ र नीति र कार्यक्रममा राखिहाल्छ। एउटा मुख्यमन्त्रीलाई मन लाग्यो म 3वटा विश्वविद्यालय बनाउँछु भन्छ, त्यसका आवश्यकता पनि छैन, औचित्यताको पुष्ट्याइ पनि छैन, रिसोर्सको व्यवस्थापन कहाँबाट हुन्छ पनि छैन, आफ्नो भान्जो भतिजो कसलाई भिसीको नियुक्ति गराउनु झ्यापझ्याप गरिहाल्थ्यो। अनि त्यो एक ठाउँमा मात्रै देखिएन, जताततै यो व्यथिति देखियो। मैले त्यसको रिपोर्ट बनाएर प्रत्येक सांसदहरूको पिजन हलमा पनि पठाएको थिएँ, सभामुखलाई, राष्ट्रिय सभाको अध्यक्षलाई, प्रधानमन्त्रीलाई नि पठाएको थिएँ। तपाईँहरू कसैले नै हाम्रा कुराहरू नि सुन्नु भएन, वास्ता नि गर्नु भएन। तपाईँहरू भनेको त्यो नीति निर्माणमा बसेको समूहले। अनि यी अध्ययन अनुसन्धानलाई नि व्यवस्था गर्ने, प्राध्यापकहरूका अनुभव आवाजहरूलाई पनि व्यवस्था गर्ने, सबै थोक राजनीति नै हो भन्ने गरी यो राजनीति आछ। तपाईँको व्यक्तिगत रूपमा भने होइन मैले, तपाईँ यो राजनीतिज्ञ भएको नाताले त्यस्तोको पनि बर्डन तपाईँले नि बोक्नु पर्यो हो होइन। तर यसलाई कसरी सम्बोधन गर्ने यो इस्यु? अघि मैले जुन भनेको थिएँ त्यो खास K-12 एजुकेसनमा होइन कि, त्यो खास हायर एजुकेसनमा एकदमै लागु हुन्छ। हामीले उच्च शिक्षालाई कसरी
सिकाइरहेको छौँ त्यसको बारेमा भाष्य कसरी निर्माण गरिरहेछौँ। नम्बर 1 त्यो एन्ट्रेन्स एक्जाम दिएर सबै नेपालको सबैजनाले ब्याचलर्स डिग्री पायो भने के हुन्छ होइन, के हुन्छ? सबैले मास्टर्स डिग्री गर्यो भने के हुन्छ होइन? हाम्रो भाष्य र राजनीतिक कर्मीलाई इन्सेन्टिभ गर्ने चाहिँ नि त्यो न्यारेटिभले, त्यो भाष्यले हो क्या। त्यसकारण हामीले पहिला चिर्नुपर्ने चाहिँ नि भाष्य उच्च शिक्षा भनेको सबैले गर्नै पर्छ भन्ने छैन, अपर्च्युनिटी छ। उच्च शिक्षा केसको लागि भनेर अर्को एउटा नरेटिभ छ होइन। अनि मैले चाहिँ नि यसमा म अस्ति टियु पनि गएँ, युजिसी मा पनि गएँ, अनि प्राध्यापकहरूसँग कुरा गर्दै गर्दाखेरि मलाई लागेको नीतिगत रूपमा जुन सरले पनि भन्नुभयो 3-4वटा कुरा। उच्च शिक्षाको लागि स्रोत कसले जुटाउँछ त्यो खास कुरा बहसमा राम्ररी आएकै छैन। त्यो बहसमा आयो भने बल्ल रियलिस्टिक कुरा हुन्छ जस्तो लाग्छ। तपाईँको ट्याक्स पेयरको पैसाले मैले 3टा सर्टिफिकेट कलेक्ट गर्न जान्छु भने तपाईँलाई एज अ ट्याक्स पेयर चित्त बुझ्छ होइन? नम्बर 1 जुन हामीले कुरा गरेका छैनौँ, उच्च शिक्षाको लागि कसले तिर्छ, कसरी तिर्छ, कहाँबाट स्रोत जुटाउने। यदि राज्यले तिर्छ भने राज्यलाई एउटा आफूलाई चाहिने ह्युमन रिसोर्स उत्पादन गर्नु पर्यो। हामीले नीति तथा कार्यक्रममा के भनिरहेछौँ भन्दाखेरि अब नलेज बेस इकोनोमीमा जाने भनिरहेछौँ। नलेज बेस त धेरैवटा कुरा नलेज छ, कुन पर्टिकुलर सेगमेन्ट त्यो प्रायोरिटाइज गरेको छौँ कि छैनौँ होइन? पञ्चवर्षीय योजनामा डिजिटल एउटा छ, एग्रिकल्चर एउटा छ। त्यसको लागि हामीले के कति गऱ्यौँ त्यसको अनुगमन, त्यसको आउटकम बेस एनालिसिस रिपोर्ट भएको छैन के। रिसर्च रिपोर्ट त भन्दैन, रिसर्च भएको छैन भनेपछि हामीले के गरिरहेछौँ, के काम गरिरहेछ हामीलाई थाहा भएन। अनि नम्बर 1 स्रोत कहाँबाट जुटाउने, जे पनि निशुल्क भनेर जुन शब्द प्रयोग गरिन्छ, निशुल्क त खास केही हुँदैन नि। निशुल्कको लागि कि अनुदानबाट लिनु पर्यो कि राजस्वबाट उठाउनु पर्यो, राजस्वको लागि कि ट्याक्स लगाउनु पर्यो होइन? यदि हामीले नेपालमा भएको सबैजना मान्छेले ब्याचलर्स डिग्री गर्नुपर्छ भने त तपाईँको अहिले इन्कम ट्याक्स 39% त पुग्दैन होला। यो सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ नि मलाई लागेको अहिलेसम्म कसैले गरेको छैन। प्राध्यापक कोइराला, म तपाईँलाई उहाँले एउटा फन्डामेन्टल क्वेसन ल्याउनु भयो। नागरिकहरूले तिरेको ट्याक्सबाट पब्लिक इन्स्टिट्युसनमा एउटा मान्छे यता सक्यो अर्कोमा भर्ना गयो, अर्कोमा भर्ना भयो, त्यो बर्डन हामीले तिर्नुपर्ने। त्यहाँ पढेर फेरि उसले त्यो पढे अनुसारको देशलाई यो चाहिँ कन्क्रिट योगदान दियो भन्ने पनि नहुने। अब सरल तरिकाले जेनरलाइज गर्दाखेरि त राजनैतिक पार्टीले भनेर भन्दै होला, तर त्यो राजनैतिक पार्टीभन्दा अलिक त्यहाँ भित्रै गएर हेर्दाखेरि पनि मैले 2-3टा युनिभर्सिटीहरूसँग अलिक नजिक भएर यो बुझ्न खोजेँ होइन। तपाईँहरूले भित्रबाट देख्ने र हामीले बाहिरबाट देख्नेमा पनि केही त फरक हुँदो रहेछ। तपाईहरू प्राध्यापकहरूकै, तपाईँहरू भाइस चान्सलरहरूकै, कार्यकारीहरूकै चाहिँ यसमा दोष छैन? कति प्रतिशत दोषी चाहिँ तपाईँहरू हो? दोष हाम्रो पनि छ, नै भनेको छैन। तर केही कुराहरू असाध्यै सोचनीय रहेछ। जस्तो मान्यजीले जुन भन्नुभयो, नेपालको संस्कृति भनेर भनेको सुकिला मुकिलाको संस्कृति हो। नेपालको संस्कृतिले गोरी खाने मान्छेलाई कहिले पनि सम्मान गर्न जानेको छैन। त्यसो भइसकेपछि हाम्रो मान्छेले किन पढ्दो रहेछ भनेर भन्ने चाहिँ त्यहाँबाट सोच्नुपर्छ। त्यो पढ्यो भने ठुलो मान्छे हुन्छ, असल मान्छे हुन्छ, अरूले सम्मान गर्छन्, एउटा त्यो ढङ्गबाट सोचौँ। दोस्रो के ढङ्गले सोचौँ भनेर भन्दाखेरि विश्वविद्यालय अघि भन्नुभयो नि, एउटा एउटाले बोक्ने जुन किसिमको कुराकानी छ, राष्ट्रपाले पनि नेपाल विश्वविद्यालय बोक्यो, बोकेकै हो, लाज नमानौँ के, बोकेकै हो। एउटा एउटा बोक्ने हाम्रो संस्कृति भइसक्यो। त्यहाँनिर देशभरिलाई कतिवटा चाहिन्छ। मैले त्यतिखेर पनि भनेको थिएँ शिक्षा मन्त्रीलाई पनि, यो नगरौँ है भनेर भनेको थिएँ। ए बाबु यो नगरोस्, किनभने मैले पहिलेदेखि चिन्ने मान्छे, यो नगरौँ, यो गडबड हुन्छ। टोटल देशलाई कतिवटा विश्वविद्यालय चाहिन्छ, मधेसलाई कति, पहाडलाई कति, हिमाललाई कति, त्यो प्रदेश अन्तर्गत कतिवटा खोल्ने, सङ्घ अन्तर्गत कतिवटा खोल्ने, त्यसपछि स्थानीय जस्तो खोप कलेज जस्तो किसिमको खोपवालाले उ गरिरहेछन्, स्थानीयको सहयोगमा कसरी खोल्ने, त्यो किसिमको कुरामा छलफल गरौँ न। अनि राष्ट्रकै लगानी कति हुने हो, प्रदेशको त्यो के भन्छ व्यक्तिको समूहको लगानी कति हुने हो, समुदायले कति लगानी गर्छ, यसरी चिन्तन गर्यो भनेदेखि हुन्छ। अब रह्यो यहाँले भन्नुभयो त्यो चिन्तन गर्ने शैली हामीसँग अहिले पनि भएको छैन। कान्छो सबभन्दा पछि आएको राष्ट्रपाले पनि त्यही गल्ती दोहोऱ्यायो जो एमाले गर्यो, जो काङ्ग्रेसले गर्यो। म पनि दोष लिन तयार छु, म भन्दैछु, तर मैले के भने निर्णायक हो कि विचारक हो, यति होला। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। रासोपा पनि दोषी हो। रासोपा दोषी किन भयो? बोकेको कारणले भयो। यो एकजना अनुभवी क्रिटिकल, यो देशलाई राम्रो होस् भन्ने प्राध्यापकको अवलोकनको आधारमा आएको हो। तपाईँको यसमा के प्रतिक्रिया? यसमा मलाई चाहिँ अचम्म लाग्यो, किनभने मैले रोस्ट्रममा यसको सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दाखेरि ठ्याक्कै यही प्रश्न सोधेको थिएँ, कतिवटा विश्वविद्यालय भयो भने चाहिँ पुग्छ होइन, नम्बर 1। र यो मैले राजनीतिको भाषा नबुझे होला, यो बोकेको भनेको के हो चाहिँ मलाई अहिलेसम्म थाहा भएन होइन। बोकेको भने एउटा पार्टीले त्यसलाई चाहिँ कहाँ थापिदिन्छ, त्यति हो। आँखा चिम्लेर सपोर्ट गर्ने किन? विश्वविद्यालयको हकमा मेरो एकदम क्लियर भ्यू के छ भन्दाखेरि आफैले फन्ड रेज गरेर गर्छ, कसैको पर्सनल लिबर्टीमा हस्तक्षेप गर्नु पर्यो होइन। राज्यको स्रोतहरू चाहिँ नि कि त म्याचिङ ग्रान्टमा जानु पर्यो, जुन जबसम्म इनफ अमाउन्ट रेज गर्दैन तबसम्म। तर यसले एउटा कुरा चाहिँ नि के भन्छ भन्दाखेरि यो हाम्रो जुन भाषा निर्माण भइरहेछ नि अहिले, अब हजुरहरूले मैले त नेपालको उच्च शिक्षामा कहिले पनि एक्सपिरियन्स गरेको छैन, यहाँ पढाएको छैन होइन, हजुरले एक्सपिरियन्स गरे होला। तर मैले देखेको चाहिँ नि यो भाष्य जुन अहिले पनि हामीले गरिरहेछौँ नि, यसमा कतिवटा युनिभर्सिटी चाहिन्छ, त्यो डिस्कोर्स त्यो रङ फ्रेमिङबाट सुरु गरिरहेछौँ के। नम्बर 1, हाम्रो सोसाइटीले हामीले बुझाउन सक्छौँ श्रमको कदर गर्नुपर्छ, सर्टिफिकेटको होइन भनेर। सर्टिफिकेट लिइसकेपछि के भ्याल्यु आउँछ त्यो पनि हामीले गरेका छैनौँ। जबसम्म त्यो गर्दैनौँ, नेपालमा कतिवटा विश्वविद्यालय चाहिन्छ भनेर कसले भन्छ होइन। हाम्रोमा टप नच ब्युरोक्रेसी ल्याउनलाई हाम्रो मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसनको पोलिसी, त्यो प्रोग्राम तगडा हुनु पर्यो होइन। सो मैले देखेको चाहिँ नि हामीलाई निड विश्वविद्यालय भन्दा पनि हामीलाई कस्तो जनशक्ति चाहिएको छ राज्यलाई, जुन राज्यले इन्भेस्ट गरेर निकाल्छ। पब्लिक एडमिनिस्ट्रेटर्स त हामीलाई चाहिन्छ नि, हामी ब्युरोक्रेसीलाई मात्र कम्प्लेन गर्छौँ, तर ब्युरोक्रेसीलाई सपोर्ट नगरेसम्म हुँदैन। त्यस्तै गरी प्राध्यापकहरूकोमा जुन हजुरले भन्नुभयो सुरुवाती चरणमा त मल्टिपल प्लान थियो नि होइन, कोलम्बो प्लान थियो, केसमा त्यहाँ गएर टप नच युनिभर्सिटीमा पढाएर ल्याएको मान्छेहरूलाई देखाएको हो। त्यसपछि राज्यले इन्भेस्ट गरेछ। हिजो मैले थाहा पाएँ युजिसीबाट पिएचडी आफूले गरेको रिसर्च प्रेजेन्ट गर्न जाँदाखेरि अप टु 75,000 मात्र सपोर्ट गर्ने रहेछ। अनि पिएचडी गर्नेलाई मन्थली 6 हो कि 8,000? त्यो प्रश्न मैले अहिले राखेको प्रश्न यसकारण महत्त्वपूर्ण छ के। तपाईँले यो अलि फन्डामेन्टल्सतिर जानुभयो, उहाँको चाहिँ अब्जर्भेसनल कुरो थियो नि, एउटा पर्टिकुलर युनिभर्सिटीलाई चाहिँ तपाईँले यी सबै कुराहरूलाई विचार गर्ने मान्छेले त त्यसमा पनि त यही प्रश्न आउँथ्यो होला। तपाईँ भनेको पार्टी, उहाँले पार्टीलाई भन्नुभएको छ कि त्यो पार्टीले चाहिँ किन एउटालाई सपोर्ट गर्ने अर्कोलाई नगर्ने गरे, तपाईँहरू चाहिँ अरू पार्टीभन्दा के भिन्न हुनुभयो त त्यसो भए भन्ने प्राध्यापक कोइरालाको प्रश्न हो। यस्तो होला, मान्छेहरू भेट्न आउँछन्, भेट्न आउने मान्छेको कुरा सुन्ने हो, सबैको कुरा सुन्ने हो होइन। उहाँहरू भेट्न आउँछन्, प्रेजेन्ट गर्छन्, विभिन्न पार्टीमा प्रेजेन्ट गर्न जान्छन्, लबी गर्न जान्छन्, प्रश्न त सोध्ने हो यसको कति पे हुन्छ, तपाईँहरूको बिजनेसमा कसले, बिजनेस प्लानिङमा कसले काम गरिरहेछ, कति सहयोग एक्सपेक्ट गरिरहेछौँ, अनि यो मात्र गऱ्यो भने टियु रिफर्मको मुद्दा कसले सपोर्ट गर्छ, ह्युमन रिसोर्स त सकअप भयो होइन। सो यो जुन हजुरले भन्नुभयो बोक्यो भनेर, नम्बर 1 तपाईँहरूले अब कुरा गर्दैमा बोक्यो भन्ने चाहिँ नि त्यो रङ नेरेटिभ भयो। तपाईँलाई उहाँले खालि यो आफ्नो तपाईँले यो बोक्यो भने चाहिँ गर्यो चाहिँ के त जानिकन भने हो। जानी किनभने 19 दिन मन्त्री हुँदाखेरि नेपाल विश्वविद्यालयको प्रस्ताव कसले लग्यो भनेर भन्यो भने त शिशिरलाई दोष लाग्छ।
नाइ भन्नुपर्ने भयो नि त। शिशिर शिशिर खनालले प्रस्तुत गरे हो, नाइ भन्नुपर्ने कुरा छैन क्या। त्यसबाट मैले भन्न खोजेको के हो भने यो स्थिति हाम्रो बुद्धिभित्र पस्यो के। यहीँनिर मैले आशा गरेको के हो भने मधेसलाई कतिवटा विश्वविद्यालयको अनुहार कत्रो हुने हो, कति साइजको 4000 5000 विद्यार्थी राखे पनि विश्वविद्यालय बन्छ। त्यो 4-5 हजार आवासीय ढङ्गको हो कि वा चाहिँ खुला मोडबाट जाने डिजाइनको हो कि विश्वविद्यालय भन्ने बित्तिकै त्यो त्रिभुवन विश्वविद्यालयको मात्रै सोच बोक्नुपर्ने हो र। यसो गर्छु सर, यो तपाईँहरूको यो एकदम महत्त्वपूर्ण इस्यु हो। हामीले पनि मेरै संयोजकत्वमा लगभग 22 महिना लाएर हामीले स्टडी गऱ्यौँ, विभिन्न प्रदेशमा पनि गऱ्यौँ र त्यहाँ हामीले निकै ठुलो रिपोर्ट र त्यसको चाहिँ यो एउटा नीति सिफारिस भनेर लामै त्यसमा चाहिँ हामीले विभिन्न खालका सवालहरू उठाएर, उदाहरणको लागि यो ऐन नीतिको एकीकृत तरिकाले हेर्ने कुराहरूदेखि लिएर यो सञ्चालन गर्ने व्यवस्थापनको लागि चाहिने आवश्यकता निड केले डिटरमाइन गर्ने भन्ने अघि सांसदजीले उठाउनु भएका कुराहरूदेखि हामीले 30-35 वटा सुझावहरू पठाएको थियौँ र यो सांसदहरूको प्रत्येकको पिजन हलमा पनि हालेको थियो। अब यहाँ यो देशको कस्तो रहेछ अभ्यास भने अनुसन्धानमा आधारित कुराहरू त आफ्नो चाख अनुसारको त हुँदैन, त्यो नहुन साथै फालिहाल्यो नि। यहाँ मेरो व्यक्तिगत रूपमा म पनि यही देशमा यो शिक्षा राम्रो होस् भनेर लागिराखेको एउटा शुभचिन्तक भएको नाताले यो त्रिभुवन विश्वविद्यालयको अहिलेको संरचना कायम राखेर नेपालमा सुधार हुँदैन, किनभने त्रिभुवन विश्वविद्यालय नै 70-80% राज्यको निड क्याटरिङ गर्ने विद्यार्थीको सङ्ख्या क्यापेसिटी सबैमा भएको हुनाले सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालयलाई फेडरलाइज गरौँ, त्रिभुवन विश्वविद्यालयलाई प्रदेशहरूमा चाहिने आवश्यक पर्ने प्रादेशिक विश्वविद्यालयहरू त्यसैबाट बन्ने गरी हेर्ने कुराहरू गरौँ। त्यसका चाहिँ खरबौँको सम्पत्ति त्यो विश्वविद्यालयसँग अलपत्र परेर बसेको छ, त्यसलाई चाहिँ व्यवस्थित गर्यो भने नेपाल सरकारको अघि म्याडमले भन्नुभएको थियो पब्लिकले हामीले तिरेको ट्याक्समा नभइकन त्यो विश्वविद्यालय मजाले नाफामा चल्न सक्ने चाहिँ मैले अध्ययन गरेँ यहाँ यस्तो हुँदै पनि त्यही कुरो भइरहेको छ। यो अघि उहाँले म घुम्न नि गएँ, हेऱ्यौँ पनि, प्राध्यापकसँग कुरो गऱ्यौँ पनि भन्नुभएको थियो। त्यो विश्वविद्यालयलाई त्यसै छोड्ने कि त्यसको सुधार गर्ने चाहिँ के छन् उपायहरू भन्नुहोस् त। डाक्टर बल्लमणि दाहालले कुनै बेला रिपोर्ट लेख्नुभयो, उहाँले के भनेर भन्नुभयो भने त्रिभुवन विश्वविद्यालयले त्यो बेलामा 5वटा प्रदेश के अरे 5वटा क्षेत्र थियो, 5वटा क्षेत्रमा विभाजन गर्ने, त्यहाँ भएका क्याम्पसहरूलाई त्यसैमा फेडरेट गर्ने यो किसिमको तरिका बनाउनु भएको थियो। त्यसलाई लत्याएर पूर्वाञ्चल विश्वविद्यालय कसले बनायो, पश्चिमाञ्चल कसले बनायो, सुदूरपश्चिमाञ्चल कसले बनायो भनेर हेर्नुहोस् पार्टी कसरी टाँसिया रहेछ। त्यहाँनिर एउटा कुराकानी भयो। सुधार्ने भनेर भनेको कसले हो भनेर दोस्रो प्रश्न गरौँ। सुधार्ने भनेको त प्राध्यापकले हो, पठन पाठन सुधार्ने प्राध्यापकले हो, व्यवस्थापन सुधार्ने नेतृत्वले हो। अब व्यवस्थापन सुधार्नेमा चाहिँ मैले कतिवटा अहिलेको भिसीलाई मलाई लाग्छ तेस्रो चौथो भिसी भयो होला, उहाँहरूलाई भनिरहेको छु ए बाबा त्रिभुवन विश्वविद्यालय ठुलो हो, अब यसको निम्ति प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 1 भन्दै लैजाउँ न। क्यालिफोर्निया स्टाइलको हैन सर, युनिभर्सिटी अफ क्यालिफोर्निया धेरै ठाउँमा छ नि, भारतमा पनि देखिन्छ, साउथ गुजरात र नर्थ गुजरात, चाइनामा देखिन्छ। त्यसले यो प्रश्न नै होइन, लौ न यो गरौँ भनेर भनेको अहिले प्रस्ताव गएको छ भनेर भन्ने सुने। अहिलेको भिसीसँग पनि मैले भनेको थिएँ हिसाब यो त गरौँ कमसेकम भनेर भनेको यत्तिकै गरी, किनभने त्यहाँ चाहिँ के रहेछ नेतृत्व आफ्नो हातमा कब्जामा लिन खोज्ने रहर राजनीतिक दलसँग बस्दो रहेछ। अब 7वटा विश्वविद्यालय भएपछि त 7जना ठाउँमा त कतातिर जाने, अब एउटा त्यो हिसाब पनि होला। दोस्रो हामीसँग के भने फेडरेटेड हुनलाई चाहिँ रहर नगर्ने किसिमको चलन चल्ती रहेछ। क्याम्पसमा फेडरेट भयो भने त्यो के गर्ने हो थाहा छैन। जस्तो अहिले सुदूरपश्चिम र मध्यपश्चिमको विश्वविद्यालयलाई एकचोटि विचार गरेर हेर्नुहोस्, सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयले एकैचोटि 24वटा 25वटा क्याम्पसहरू सम्बन्धमा लगेर जबकि म त्यो बेलामा विश्वविद्यालय अनुदान आयोगको सदस्य हो। म विश्वविद्यालय अनुदान आयोगमा सदस्य हुँदाखेरि हामीले के रिपोर्ट बनायौँ भनेदेखि विश्वविद्यालयको एउटा मानक बनाइदिउँ, आफ्नो क्षमता यति भएपछि त्यो स्वतन्त्र पैसा आफैले तिर्न सक्छ, त्यसो भएपछि जान्छ। त्यो चाहिँ दलित अपाङ्गता भएका मान्छेहरूलाई वा छोरीहरूलाई सेवा गर्छ त्यसैले जान्छ।
त्यो चाहिँ नि एउटा हुन्छ नि त्यो किसिमको मानक बनाएर त्यो मानकमा छिर्लेन मात्रै भनेर भनेको थियौँ, एकैचोटि पार्लियामेन्टले निर्णय गरिदियो। अब यो स्थिति भयो हुनाले हामीले गर्न सक्ने के भन्दा सडकमा आवाज उठाउने मात्रै हो। ठिक हो, त्यही हो, गर्ने राम्रो होस् भनेर देखाइदिने हो। नीति निर्माणको तहमा बसेका व्यक्तिहरूलाई सुनाउने हो। आजको हाम्रो उद्देश्य पनि त्यही हो। सुमनाजी, म तपाईँसँग जान्छु। यो तपाईँ त अब अहिले महत्त्वपूर्ण समिति, शिक्षा नै समितिसँग सम्बद्ध हुनुहुन्छ। अब यहाँ अहिले सरको भनाइ पनि, हाम्रा भोगाई अनुभवहरू यो सबै देख्दा के देखियो भने विज्ञहरूका कुराहरू पनि नसुन्ने, कहिलेकाहीँ विज्ञहरू पनि पार्टी अनुसारका विज्ञ भइदिने, कहिलेकाहीँ नेता अनुसारका विज्ञ भइदिने, अनि त्यसले गर्दाखेरि अलिकति सही आवाज उठ्यो भने पनि यो त कसकापट्टिको चाहिँ रहेछ भनेर भनिदिने खालको एउटा हो छ। तर पनि अहिले सरको भनाइ पब्लिक अपेक्षा तपाईँहरूका जस्ता समितिमा यी सबै खालको विचार राख्नेहरू, यो विश्वविद्यालय चाहिन्छ चाहिँदैन, हुन्छ हुँदैन, तिनीहरूलाई चाहिँ गहिरोसँग बहस गराएर, छलफल गराएर, त्यहाँ तपाईँ 22-24जना कतिजना हुनुहुन्छ सांसदहरूले सुनेर 2 दिन 4 दिनसम्म ती मुद्दाहरूमा गरेर एउटा कन्क्लुजनमा, एउटा कन्क्रिट उसमा ल्याउने गरी गर्ने अभ्यास गराउन सकिँदैन। हुन त तपाईँले केही त्यहाँ नयाँ खालका इस्युहरू प्रवेश गराउन खोज्नु भएको थियो, टाइम प्लान त्यो अत्यन्त राम्रो लागेको थियो मलाई व्यक्तिगत रूपमा। अब तपाईँ एकजनाले नहोला, तर यसलाई तपाईँले के गर्न सक्नुहुन्छ? सो नम्बर 1 त तपाईँले भने जस्तो एक्ज्याक्टली होइन, समितिमा पनि यो मैले कुरा राखेको छु। हामीले माइलस्टोन बेसिसमा 1 वर्षमा चाहिँ यति काम गरौँ, यति एउटा निचोडमा आउँ। उच्च शिक्षाको लागि, K-12 को लागि, ECD को लागि, हरेकको लागि चाहिँ नि अब सबै पार्टीको नेतृत्व हुन्छ होइन, एउटा नेसनल नरेटिभ बनाऊ भनेर। अब त्यो होपफुली छलफल हुन्छ होला होइन। नम्बर 1 त्यो। नम्बर 2, म फेरि पनि अघिको त्यो स्रोतको कुरामा र नम्बर अफ विश्वविद्यालय र TU को रिफर्मको कुरामा चाहिँ के आउँछ भन्दाखेरि मैले बुझेको, मलाई लाग्ने विश्वविद्यालयहरू चाहिँ नितान्त इन्डिपेन्डेन्ट एन्टिटी हुनुपर्छ। त्यसैले ऐनहरूमा धेरैमा परिमार्जन गर्नुपर्छ। जुन यो प्रधानमन्त्री कुलपति हुने अनि शिक्षा मन्त्री सहकुलपति हुने त्यो सिस्टम चाहिँ नि चेन्ज नगरिकन त्यो जुन राजनीतिक हस्तक्षेप हुँदैन भनेर परिकल्पना गरिरहेको छ, त्यो चाहिँ हुँदैन होइन। त्यो नम्बर 1, त्यो सेनेटको कम्पोजिसन चेन्ज गर्नै पर्छ। अनि मेरो प्रश्न चाहिँ जहिले पनि मैले विज्ञहरूलाई भेट्दाखेरि त्यो सेनेट बनाउने चाहिँ कसरी त, को राख्ने, कसरी छान्ने, त्यसको मेरिट लेभल के हुन्छ, त्यसको टर्म के हुन्छ, त्यसले के लेभलमा डिसाइड गर्न पाउँछ, एउटा प्रश्न त्यो हामीले गर्नै पर्ने कुरा। इन्टरनेसनली इस्टाब्लिस प्रोसिडियरै छन् यसका त होइन। यस्तो भयो हजुरहरूले एउटा चाहिँ नि समाजमा प्रतिष्ठित व्यक्ति भन्नुहुन्छ होइन, अघि कति सजिलोसँग अघि भन्नुभयो त, एउटा विज्ञ पनि कहिले यो पार्टी त्यो पार्टी भनेपछि त्यसले मात्र त नहुने रहेछ नि त नेपालमा। भनेपछि त्योभन्दा अलिकति हाम्रो परिवेशलाई चाहिने अलिकति फरक वेमा सोच्नु पर्यो। यतिवटा पब्लिकेसन भएको चाहिने सर्टेन मानक त चाहियो नि होइन, त्यो मानक कलेक्टिभली बनाउन सक्छौँ, बनाऊ होइन। दोस्रो, अगेन यो कसले तिर्छ भने जस्तै अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ नि हामीले कस्तो उच्च शिक्षा परिकल्पना गरिरहेछौँ त्यसको व्यवस्थापनमा सबै कुरा सेन्ट्रलाइज गरेर यो एन्थ्रोपोलोजीको विद्यार्थीहरूले इकोनोमिक्समा क्लास मात्रै लिन पाऊँ भन्दाखेरि पनि म्यासिभ ब्युरोक्रेसी हर्डल भइदिने हो कि होइन। अनि अर्को एउटा जुन यो परीक्षा नियन्त्रण बोर्ड छ, ठिक छ त्यो बेलायतबाट आउँदै आउँदै यहाँ आयो होइन, तर यदि तपाईँ मेरो प्राध्यापक हो भने त म दिनहुँ क्लासमा आउँछु कि आउँदैन, मैले क्लास पार्टिसिपेसन कस्तो गर्छु होइन, मैले होमवर्क कसरी गर्छु, मैले कुन आइडिया नयाँ ल्याउँछु, त्यो त तपाईँले पो भन्न सक्छ। मैले परीक्षा दिने अनि मलाई चिन्दै नचिने मान्छेले त्यो 3 घण्टाको परीक्षामा मेरो मानक निकाल्यो भने त हामीले सर्टिफिकेट होल्डर मात्र ल्याउँछौँ। त्यसैले यो चाहिँ नि सोच्नु पऱ्यो क्या, सबै कुरा केन्द्रीकृत गर्दाखेरि मैले देखेको केन्द्रीकृत चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपालको फ्रेमवर्क कलेज हुनलाई के हुनुपर्छ, डिम्ड युनिभर्सिटी हुनलाई के हुनुपर्छ, युनिभर्सिटी हुनलाई के गर्नुपर्छ, अनि सबै कुरा एकदम सेन्ट्रलाइज गरेर यो 11वटाले मात्र ट्रान्सक्रिप्ट दिन पाउने, यो सर्टिफिकेट दिन पाउने भन्दा पनि कम्पिटिसन चाहियो क्या। मैले देखेको हाम्रो हरेक कलेजको ऱ्याङ्किङ गरिदिउँ न, विद्यार्थीहरू आफैले छान्छ नि, तपाईँ एपेक्स जाने कि एस जाने कि कुसुम जाने कि विद्यार्थी र उनीहरूले छान्नुहोस्, त्यसको मानक चाहियो। अहिले हाम्रोमा के छ भन्दा म्यासिभ इन्फर्मेसन भ्याक्युम छ। अनि कसरी पढ्ने भन्दाखेरि हेर्नु, राम्रो मार्क्स आयो भने साइन्स पढ्ने रे, नराम्रो आयो भने कमर्स रे, त्योभन्दा नराम्रो ह्युम्यानिटिज। मलाई त्यही सिकाएको थियो मेरो बुवाले पनि, तिम्रो राम्रो मार्क्स आयो पनि साइन्स पढाउन पैसा छैन भन्नुभएको थियो होइन। मेरो दिललाई नै तिमीलाई MBBS म पढाउन सक्दिनँ भन्नुभएको थियो, गजबको SLCमा मार्क्स ल्याए पनि होइन। भनेपछि हामीलाई नरेटिभै कस्तो भएपछि हामीले डिसिजन
विद्यार्थीहरूले प्राध्यापकहरूले डिसिजन इन्फर्मेसन एसिमेट्रीमा बनाइरहेछौँ कि यसको लागि त तपाईँलाई कलेजको ऱ्याङ्किङ गर्छु भन्नलाई तपाईँलाई ऐन कुनै परिमार्जन गर्नुपर्छ त पर्दैन नि। त्यसको एउटा फ्रेमवर्क गर, युनिभर्सिटी ऱ्याङ्किङ होइन कि कलेज, इन्डिभिजुअल कलेज ऱ्याङ्क गरौँ। इन्डिभिजुअल कलेजको कुनैमा बिबिए गजब होला होइन, अर्को कलेजको बिबिएस राम्रो होला, अनि पो एज अ कन्ज्युमर, म त कन्ज्युमर भयो नि त, विद्यार्थी भएपछि त म कहाँ गएर पढ्न जान्छु त्यसपछि पो डिटर्मिन हुन्छ। जब यो मार्केट सिग्नलिङ क्लियर हुन्छ तब अब युजिसीले ग्रान्ट जस्तै नाम जे राखे पनि ग्रान्ट जाँदाखेरि आउटकमको बेसिसमा जान्छ। म त्यो स्कुलमा जान्छु, त्यो कलेजमा जान्छु जहाँ यो तालाबन्दी हुँदैन होइन। अहिले के छ भन्दा मार्केट सिग्नलिङ कम्प्लिटली ब्ल्याक बक्स बनाएको छ। यसलाई चाहिँ नि मैले देखेको टियुको फर्स्ट रिफर्म एजेन्डा, यसलाई ब्रेक गरौँ, त्यसकोमा त हजुरले आइडेन्टिफाई गरिहाल्नु भयो। नम्बर 1 कलेजको ऱ्याङ्किङ गर्नु पऱ्यो। हरेक कलेजको ऱ्याङ्किङ गयो। नम्बर 1 मा केयुको कलेज आउन सक्छ, अर्को वर्ष टियुको कलेज आउन सक्छ, ठिक छ। क्याम्पस चिफहरू सधैँ चेन्ज हुन्छ। संसारका अरू देशहरूमा भइ पनि रहेको छ। अब नि मान्यजीले अहिले यो एकदमै अत्यन्त स्तरीय खालको जुन चिन्तन सेयर गर्नुभएको छ, यो चिन्तनलाई अन गर्ने त कमै मात्रै होला। तपाईँले यो उहाँको चिन्तनबाट गयो भनेदेखि नेपालको शिक्षामा फरक आउँछ भन्ने लाग्छ भने त्यो चिन्तन कार्यान्वयनमा आउने सम्भाव्य बाधाहरू के हुन्, कसरी अगाडि जान सकिन्छ? पहिला तपाईँलाई उहाँको यो भनाइसँग तपाईँ सहमत हो? सहमत। अब कसरी त्यसलाई ट्रान्सलेट गरेर लैजाने? नेतृत्वको बुद्धि बदल्ने। अब त्यो त त्यति सजिलो छैन नि। सजिलो छ, मैले सजिलो किनभने म चाहिँ नि त्यो विश्वविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालय कसरी बन्यो, राजर्षि जनक कसरी बन्यो, यी सबै हेरेको छु कि मैले। त्यो अहिले बनिरहेका विश्वविद्यालय कसरी बनिरहेछन्, अरू किन बन्दैछन्, र म पनि बना भनेर भन्ने पक्षमा छु। किन भनेर भन्दाखेरि बनाएको छु, सबैले बनाएको छ, किन नबनाउने? अब यो मुख्य कारण चाहिँ के रहेछ जस्तो लाग्छ भन्दाखेरि हाम्रो नेतृत्वको चिन्तन एकाङ्गी भयो क्या। मैले यो गरिदिएँ, मैले यो विश्वविद्यालय ल्याइदिएँ, मैले यो कलेज ल्याइदिएँ, मैले फलानु गरिदिएँ। बिचराहरूलाई, मलाई बिचरा भने, बिचराहरूलाई चाहिँ जुन आफूलाई इज्जत ठाने नि, देशको होइन क्षेत्रको, देश सोच्ने किसिमको दृष्टिकोण जहिलेसम्म बनाउन सकिन्न उनलाई, त्यसो भने चाहिँ गर्ने के त भनेर भन्दाखेरि उनीहरूसँग बसेर संवाद गर्ने हो। तपाईँले यहाँ अपराध गर्नु हो भन्नुपर्छ ठाडै। अपराध गर्नु हो भने किन भने भन्दाखेरि एउटा पार्टीले एउटा बोकेको हो नि, एमाले चाहिँ मदन भण्डारी बोक्या होइन र भने नाइ भन्नुपर्ने केही लाजै छैन नि त, त्यो हुँदै होइन नि। काङ्ग्रेसले चाहिँ त्यो राजर्षि जनक बोक्या होइन र नाइ भन्नुपर्ने केही छ र छैन नि। त्यसले यो किसिमको हिसाबले जस्तो मैले राजसभाको भनेर भने भोलि माओवादीले अर्को बोकेर हिँड्छ। बुद्धिको भाँडै यति हो क्या। उहाँहरूलाई भन्नु तपाईँहरूले गरेको अपराध कर्मले हाम्रो स्थिति बिग्रियो, अब के गर्नु पर्ने, कि तपाईँहरू नियममा आउनुहोस्, के होइन यो काम छोड्नुहोस् भन्नु पऱ्यो नि त। यो भनिदियो भने कर लाग्छ। मैले कर लाग्छ किन भने भन्दाखेरि सबैको आवाज हुँदै गइसकेपछि भोलि सांसदज्यूहरूले भन्नु होला यो त अति भयो, हामीले त अति गऱ्यौँ भनेर त भन्न त हुन्छ नि त। त्यसो भने पार्टीले गरेका भन्ला नि त सांसद। त्यहीँनेरि अप्ठ्यारो हो। त्यहीँनेरि मैले व्हिप भनेर भने नि, पार्टीले जुन किसिमको कुराकानी गर्छ र व्हिप लाउने जुन चलन चल्ती छ, फ्लोर क्रस गर्न नदिने किसिमको चलन चल्ती छ, त्यसले गर्दाखेरि के हुँदो रहेछ भने विज्ञता हराउँदो रहेछ, शून्यतामा पछि लाग्नुपर्ने परिस्थिति हुँदो रहेछ। अनि पछि त हो भनेर भन्नुपर्ने परिस्थिति। अब यो संसदीय अभ्यास भनेर यो बेलायतीहरूले उहिले चलाएको त्यो फलो गरेको छ, यो व्हिप स्विप भन्ने कुरो त्यो छुट्ने सम्भावना छैन। तपाईँ चाहिँ अलि युटोपियन हुनु भएन यस्तो कुरो गरेर ल्याउनु भयो। अर्को सम्भावना छ। अर्को सम्भावना के हो भने मैले चाहिँ सजिलो उपाय खोज्दै, शिक्षामा भुक्तभोगीहरूलाई एक दिन संसदमा 15 मिनट बोल्न दिनु हुँदैन, कृषिमा भुक्तभोगीहरूलाई एक दिन चाहिँ बोल्न दिनु हुँदैन, स्वास्थ्यमा भुक्तभोगीहरूलाई एक दिन बोल्न दिनु हुँदैन, जनताका कुराकानी गर्ने, जनताकै बारेमा सोच्ने, अनि नेतृत्वले मात्रै निर्णय गर्नुपर्ने, त्यो पनि स्वार्थसम्म हो। मैले स्वार्थसम्म हो भने किनभने निश्चित कुराकानीको स्वार्थ छ क्या। चाहे त्यो निजी क्याम्पसको कुराकानी गर्नुहोस्, चाहे निजी स्कुलको कुराकानी गर्नुहोस्, चाहे विश्वविद्यालयको कुराकानी गर्नुहोस्, एउटा स्वार्थ बोकेर जुन ढङ्गले गइरहेछ, उहाँहरूले त नाङ्गेझार त पार्नु पऱ्यो नि कुनै बिन्दुमा। त्यो नाङ्गेझार पार्ने भने कसले हो भन्दा भुइँ मान्छेले हो कि। भुइँ मान्छेले उसका कुरा भन्नुहोस् न, जस्तो नर्डिक देशहरूमा त चलिरहेको त हुन्छ त, उनीहरूले गर्नुहुन्छ, हाम्रो संसदमा हुँदैन। त्यहाँ त व्हिपले केही अप्ठ्यारो पार्दैन, त्यहाँ त त्यो पुरानो मोडलले केही अप्ठ्यारो पार्दैन, पुरानो मोडलमा पनि जोड्न मिल्ने चिज हो। सुमनजी, यो अहिले जुन विद्याजीले उठाउनु भयो नि, सम्बन्धित समितिहरू, उदाहरणको लागि तपाईँको शिक्षा स्वास्थ्य सूचना प्रविधि समिति छ, कृषिको छ, अर्कोको छ, ती समितिहरूमा यसरी क्रिटिकल्ली
देशको लागि हुने तर अलि अरूलाई नपस्ने खालको आवाज आइराखेका आवाजहरू ती विपरीत ध्रुवमा पनि होलान्। ती आवाजहरूलाई त्यहाँ लगेर बहस गराउनलाई त्यहाँको त्यो संसदको संरचनाले केही रोक्छ कि रोक्दैन? पटक्कै रोक्दैन। हामीले एक्चुअली त्यही परिकल्पना गरेर कार्यविधिमा चाहिँ नि विज्ञहरूलाई बोलाउन पाइने होइन, त्यो गरेर विज्ञहरूबाट सिक्ने भनेर हामीले कार्यविधिमै राखेका छौँ होइन। मैले 3-4जना स्पेसली त्यो डिजिटल इकोनोमीसँग रिलेटेड अध्ययन गरेको साथीहरूलाई बोलाउने म सुरुमा छु होइन, त्यहाँबाट सिक्नु पर्यो। यस्तै गरेर उच्च शिक्षाको लागि चाहिँ नि बहसै लेभलको चलोस् होइन, सिक्न पाओस् विथ डेटा बसौँ भनेर त्यो जति पनि स्पेस छ। तर मैले देखेको यदि युटोपिया मेरो लागि युटोपिया चाहिँ नि यो अपोजिट हुन्थ्यो कि अब केही काम गर्नु पर्यो सबभन्दा तल्लो जनताले के एक्सपिरियन्स गर्छ पहिला कार्यविधि बन्छ, कार्यविधिपछि त्यो गरेर लास्टमा त्यो ऐन चाहिँ नि त्यो गजुरको रूपमा आउनुपर्ने हो होइन। यहाँ चाहिँ पहिला गजुर बनाएर अनि तल तरेर बनाउने भयो, अनि त्यो बनाउँदाखेरि हाम्रो के पनि एक्सेस भएन। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। अब यो शिक्षामा यत्रो भद्रगोल भयो, उच्च शिक्षा यस्तो गडबड भयो भनेर बस्यौँ भने एउटा उच्च शिक्षाको त सबभन्दा पहिला त यो उच्च शिक्षालाई चाहिँ हामीले अघि तपाईँले उठाएका कुराहरूको तरिकाले कसरी हेर्ने भन्ने भएपछि त्यो अवधारणा ब्रोड खाकालाई कार्यान्वयन गर्न ऐन चाहिने होला। त्यसको लागि संस्थागत संरचना, मन्त्रालय, विभाग शिक्षा के चाहिने होला। त्यसको लागि सक्षम जनशक्ति चाहिने होला। त्यसको लागि साधन स्रोत, आर्थिक साधन स्रोतहरू, मानवीय साधन स्रोत चाहिने होला। अनि त्यसको लागि अनुगमनहरू, यी केही पनि नभए एक थोक गरेर अनि सांसदहरूको भूमिका तपाईँहरूको भूमिकै पुरा भएको छैन। मेरो बुझाइमा त मैले चान्सले मलाई पनि त्यो नयाँ सांसदहरूको निर्वाचन भएपछि सङ्घीय संसदले ओरिएन्टेसनको बेलामा मलाई नै एउटा सेसन दिएको थियो, मैले त्यहाँ कुरा राखेको थिएँ। तपाईँहरूको यो भूमिका आंशिक मात्रै भयो, यो कानुनै मात्रै बनाउँछु भनेर बसेर पुगेन भन्दाखेरि यसलाई यो पोलिसीलाई संसदमा बहसमा ल्याउनलाई के गर्ने, कसो गर्यो भने हुन्छ? यो एउटा चाहिँ नि सार्वजनिक महत्त्वको प्रस्ताव राख्न सकिन्छ होइन, जुन हजुरले पिआरआईमा हुँदाखेरि अध्ययन गर्नुभयो त्यो लिस्ट लिएर यो चाहिँ नि बहसमा जानु पर्यो, यसलाई कसरी सल्झाउने भनेर। अनि अर्को चाहिँ नि मैले सुरुवातमा किन त्यो सामाजिक मञ्चाय भन्थेँ, सामाजिक मञ्चायले चाहिँ नि राजनीतिकर्मीहरूलाई धेरै पुस हुन्छ। त्यसैले सरले भन्नुभएको जति आवाज उठाउँदै जान्छ राजनीतिकर्मीले नै सोच्न बाध्य हुन्छ। के कुराले राजनीतिकर्मी इन्सेन्टिभाइज हुन्छ भन्दाखेरि नेरेटिभले त हो नि होइन, त्यो नभएसम्म चाहिँ नि यो एकैचोटि बहसमा मैले देखेको चाहिँ ल्याउन गाह्रो छ। जति यो छलफल हुँदै जान्छ, जति यो मिसइन्सेन्टिभ भन्छु म होइन, सिस्टममा मिसइन्सेन्टिभ हुन्छ। सर्टेन लो ह्याङ्गिङ फ्रुट्स चाहिँ टन मैले उच्च शिक्षामा पर्याप्तै देखाएको छु। एउटा स्कुलहरूको ऱ्याङ्किङ, कलेजेसहरूको ऱ्याङ्किङमा अर्को अटोमेटिकली जोड्ने प्राध्यापकहरूको इम्प्याक्ट फ्याक्टरमा त्यो अटोमेटिकली जान्छ। एउटा अनोनिमस फिडब्याक लिइन्छ स्टुडेन्ट्सहरूसँग भनेपछि धेरैवटा कुरा यो ऱ्याङ्किङले चाहिँ नि फिक्स गर्न सक्छ होइन, सुधार ल्याउन सक्छ। नम्बर 1 त्यो भयो। अनि जुन अघि प्रश्न थियो कसले तिर्छ र के को लागि तिर्छ, त्यो गरिसकेपछि ट्याक्स पेयरको, हजुरको करले मेरो करले चाहिँ नि कसलाई चाहिँ पढाउने भन्ने कुरा त्यो निर्धारणमा त्यसपछि बल्ल जान्छ क्या। तर यो कसरी यसमा जोडिन्छ भन्दाखेरि जबसम्म त्यो बहस चल्दैन भने नि के को लागि चाहिँ नि यो ऐन चाहिएको हो होइन, हामीले उच्च शिक्षा सुधार्नु पर्यो।
सुधार्नको लागि फ्रेमवर्क त चाहियो नि। त्यो फ्रेमवर्कमा बहस नभएसम्म त्यो 3 मिनटमा त्यो फ्रेमवर्क एक्सप्लेन म चाहिँ सक्दिनँ, मैले ट्राई गरे हो होइन। त्यो 3 मिनटमा गएर सामान्य सभामुख भन्दैमा 10 सेकेन्ड जान्छ होइन, त्यसमा चाहिँ नि अलिक पुग्दैन। तर यो समितिमा आइसक्दाखेरि चाहिँ नि विधेयकै रूपमा आइसक्या हुन्छ, अलिकति ढिलो हुन्छ, तर त्यो विधेयकमा त्यति बेला पनि धेरैवटा कुरा चाहिँ परिमार्जन गर्न सक्छौँ। म विद्यासारसँग अलिकति यो विषयलाई सिफ्ट गरेँ मैले। यो के नमिलेर हो अनि चेन्ज पनि हुँदैन। यो एउटा विश्वविद्यालयले दिएको डिग्रीलाई अर्कोले चाहिँ इक्विभ्यालेन्स दिनुपर्ने यस्तो गाईजात्रा यो किन भएको? बुद्धि नभएर। मैले बुद्धि नभएर किन भने भनेदेखि नि अन्तर्राष्ट्रिय जगतको अभ्यास के हो भनेदेखि कुन त्यो लेभलमा कति क्रेडिट आवर लियो भनेर मात्रै प्रश्न हुन्छ कि त्यो बेलामा क्रेडिट आवर पुगेन भने तिनीहरूले के गर्छन्, अर्को विश्वविद्यालयमा जाऊ अथवा अर्को कलेजमा जाऊ अथवा चाहिँ तिमी आफै पढ, अब ट्युटोरियल पढ, के पढेर हुन्छ तिमी पढेर चाहिँ यो जाँदेऊ हेरेर आऊ भनेर भन्नुहुन्छ। नभए अडिट कोर्स गर, कमसेकम त्यसको बारेमा त थाहा पाऊ भन्ने हुन्छ। हाम्रोमा त्यो बुद्धि चाहिँ ठ्याक्कै हालियो। होइन, रोके यति दुःख पाएको देख्छु अहिले बाहिरबाट। एउटा राज्यले अब म त यो कन्फ्लिक्ट स्टडी गर्ने मान्छे, राज्यसँग नागरिकहरू असन्तुष्ट हुने मुख्य कारण भनेको राज्यले दिएको सेवा प्रवाह चाहिँ गतिलो भएन भने नागरिक र राज्यलाई जोड्ने भनेको त सेवा प्रवाहले हो। को मन्त्री प्रधानमन्त्री भयो भन्ने त नागरिकलाई मतलब भन्ने कुरो भएन। अब सेवा प्रवाहमा ती पढेका ती एकदमै केही गरौँ देशलाई भनेर भर्खर आएका युवाहरूलाई टियुमा गएर रुवाबासी पारेर नदिएर उनीहरूका डिग्रीहरू गरेर यस्तो गरेर बसेर भिसी साहबलाई पनि अस्ति एउटा इन्टरभ्यूमा उठाउँदै थिए, शिक्षा मन्त्रीलाई गएर सबै कहिले सुधार भयो? यो के हो? यो यति विधि यस्तो यो ध्वस्तै भयो हुनुपर्ने हो। मानसिकता नसुध्रेसम्म केही बन्नेवाला छैन। मलाई लाग्छ मानसिकताको प्रश्न हो। हाम्रो मानसिकतामा केही अप्ठ्याराहरू रहेछन्। जस्तो नीति भनेर भन्नुभयो नि, नीति बन्दाखेरि नीति सँगसँगै नियमावली चाहिँदो रहेछ, सँगसँगै कार्यविधि चाहिँदो रहेछ। नीति नियम ऐन नियम नीति सबै कुरा एकैसाथ टक्क गरेर आयो भने कार्यान्वयन हुँदो रहेछ, नत्र कार्यान्वयन हुँदो रहेछ। त्यसैले त्यो टोटल एकैचोटि बनाउने हामीसँग चिन्तन रहन्छ, बुद्धि रहन्छ। विश्वविद्यालयको हकमा उदाहरण दिएर भन्छु, काठमाडौँ विश्वविद्यालयबाट कानुनमा स्नातक गरेको मान्छे, स्नातकोत्तर गरेको मान्छेको डिग्री चाहिँ त्रिभुवन विश्वविद्यालयले समकक्ष दिएन। मैले त्यसपछि डाक्टर भोला थापालाई चाहिँ भने, डाक्टर साहब तपाईँको डिग्री त सहमत भएन, यो के हो? तपाईँ गएर भन्नुभयो, विद्यार्थी भिक्टिम हुन पाउँदैन नि भनेपछि उहाँ चाहिँ गएर कुराकानी गरे, मेरो चाहिँ नि प्रयोगात्मक रहेछ, उहाँहरूको सैद्धान्तिक रहेछ भन्नुभयो। अब सैद्धान्तिक र प्रयोगात्मक भनेर दुईटाले चाहिँ गरेर त भएन नि त। अब दुईटाले गर्ने त्यो भनेको के भने विश्वविद्यालयको कन्सोर्टियम जुन बनिया छ त्यो कन्सोर्टियममा सम्वाद गर्नुपर्ने हो। हिजोसम्म हामीले चाहिँ एउटै विश्वविद्यालय भएको हुनाले उसैले मात्रै डिग्री के अरे उसैले मात्रै निर्णय गर्थ्यो। अब आइन्दा यो नगरौँ है। अब के गरौँ भन्दै जुनै विश्वविद्यालयमा पढे पनि पूर्वाञ्चलमा आधा पढ्यो, पश्चिमाञ्चलमा गएर पढ्न सक्छ। त्यो पढेपछि त कोर्स पनि ट्रान्सफर गरिदिन पर्यो। उसले त्यहाँबाट लिएको डिग्री मलाई पुगेन भनेदेखि यो विषय पढ्न भनेर भन्नु पर्यो नि त। त्यो त हुन्छ। म आफै भुक्तभोगी छु। म क्यानाडामा पढेँ, क्यानाडामा चाहिँ मैले फुर्ती लाएँ, म शिक्षाको मान्छे, मलाई सब थाहा छ भनेर गफ दिएँ। त्यसपछि गएर चाहिँ एकदम गजब रहेछ, त्यसले एन्थ्रोपोलोजीको कोर्स त पढाएर हिँड्छ नि तेरोमा भनेर उसलाई फसाइहाल्यो। अब एन्थ्रोपोलोजीको कोर्समा लगेर हालिदियो भनेपछि तरिका छ नि त। त्यो कोर्समा विद्यार्थी पढ्दै जान्छ, म एन्थ्रोपोलोजी पनि पढेँ, अरू कुरा पनि पढ्दै गएँ। त्यति गर्ने त्यो लचिलोपना जुन छ नि, विश्वविद्यालय लचिलो भइदिने बित्तिकै कन्सोर्टियमले त्यो निर्णय गर्न सक्छ। अब म अर्को उसतिर गएँ। हाम्रो सुमना मान्यजीले बारम्बार भन्नुहुन्छ, यो सोसियल मिडियामा आह्वान पनि गर्नुहुन्छ, रिसर्च गरौँ, रिसर्च बेस्ड, रिसर्चको इनपुट द्याऊ मलाई भनेर। यो विश्वविद्यालयहरूमा रिसर्चको अवस्था अत्यन्त दयनीय छ। यसलाई यो रिसर्चलाई सुधार्नलाई तपाईँले अनुभवजन्य सुझावहरू के छन्? तपाईँका नीतिगत सम्बोधन गर्नुपर्ने बाटो के छ? म पहिला मान्यजी, त्यसपछि कोइराला सर। नीतिगत रूपमा नम्बर 1 मैले देखेको सुधार गर्नुपर्ने चाहिँ नि कुन क्षेत्रमा हामीलाई रिसर्चको आवश्यकता छ, त्यसमा प्रपर इन्सेन्टिभ हुनु पर्यो। कोही पिएचडी गर्ने मान्छेले आफ्नो प्राइम टाइम हो नि त त्यो पिएचडी गर्ने। म पिएचडी ग्राड स्कुल जान्छु कि जान्दिनँ भनेर सोचिराख्दाखेरि ओहो यो त 7 वर्ष लाग्छ, 7 वर्षमा काम गऱ्यो भने यति पैसा कमाइन्छ र 7 वर्ष म त्यो माथैको मात्र रिसर्च गरेर बस्न सक्छु र भनेर त्यो एकदम ठुलो ट्रेड अफ थियो होइन। मेरो प्रोफेसरहरू मसँग एकदम नाखुस भए, यति मेहनत गरेर तिमीलाई पढाए, तिमी रिसर्च गर्छ भने किन नगरेको, तिमी पैसा कमाउने किन गएको भनेर गाली पनि गरेको थियो होइन।
राज्यले इन्भेस्ट गर्दाखेरि नम्बर 1 हामीले गर्नुपर्ने भनेको हामीलाई कुन कुन विधामा चाहिँ नि सिरियस रिसर्च चाहियो, सर्फेसियल रिसर्च होइन कि त्यो रिपोर्ट राइटिङ होइन, रिसर्च चाहियो। त्यसलाई रिसोर्स स्रोत चाहिन्छ भनेर पहिला अग्री गर्नु पर्यो। अर्को नीतिगत गर्नुपर्ने भनेको हामी एकदम अलिकति उदार हुनु पर्यो होइन। हाम्रो कुन क्षेत्रमा हामीलाई सहयोग चाहिन्छ गर, पार्टनरसिप गरौँ होइन। अहिले अलिअलि त छ, पार्टनरसिप गरौँ। त्यो पार्टनरसिप नगरेसम्म जति त्यो व्हिल रिइन्भेन्ट त नगरौँ न होइन। भइसकेको नलेज, भइसकेको काम गर्ने तरिका, कुनै प्रपोजललाई कसरी इभ्यालुएट गर्ने, त्यो त धेरैवटा देशमा गरेर आएर एक लेभलको एक्सिलेन्स लेभलमा आइसक्यो। त्यसमा सुधार गरौँला नेपालको कन्टेक्स्टमा ल्याएर, त्यो अलिकति उदारता ल्याउनु पर्यो। नेपालमा अहिले अफिलिएसन छ, टप 100 युनिभर्सिटीको त अफिलिएसन छैन नि होइन। त्यसमा हामीले के गर्छ, हामीले नै गरौँ न होइन। एज अ राज्य गर्नुपर्ने चाहिँ नि अफिलिएसन त्यो। हामीलाई कृषिमा इजरायलसँग किन नगर्ने होइन, हामीलाई असेम्ब्ली लाइनमा साउथ कोरियासँग किन नगर्ने, गर्नुपर्ने मैले देखेको यदि हामी नलेज बेस्ड इकोनोमी जान्छौँ, यदि हामीले साँच्चै नै उच्च शिक्षा बुझ्याछौँ भने चाहिँ नि देशले नीतिगत रूपमा गर्नुपर्ने चाहिँ नि यो लेभल अफ उदारपन नभएसम्म हामी गजब हामी सक्छौँ भने चाहिँ नि त्यो कहिले पनि सिकिन्न। थ्याङ्क यू विद्या सरलाई। विश्वविद्यालयमा रिसर्चको कल्चर बसाउनलाई के गर्नु पर्ला र त्यसलाई नीतिगत रूपले कसरी समेट्नु पर्ला, तपाईँको के छ यसमा अनुभव? एकदमै राम्रो प्रश्न गर्नुभयो। म चाहिँ कसरी हेर्छु भनेदेखि नि अनुसन्धान भनेको संस्कृति हो कि पैसा कमाउने बाटो हो। अनुसन्धान भनेको अर्काले गरेको अनुसन्धानमा लिएर फेरि हो कि होइन भनेर भेरिफाई गर्ने किसिमको कुरो हो कि होइन। एक त सामान्य भाषाबाट भनौँ, हाम्रा बाबुआमाले हामीलाई चाहिँ नि तरकारी पकाउँदाखेरि बेसार हाल भनेर सिकाए। कुन फर्सीको मन्टा पकाउँदाखेरि बेसार नहाल्नुपर्ने, आलु पकाउँदाखेरि बेसार हाल्नुपर्ने किन हो भनेर कसैले सोचेन के। सोचिदिने हो भने त्यो रिसर्च भनेको मिनेटमा हुने रिसर्च हो। अर्को रिसर्च छ रिफ्लेक्टिभ रिसर्च। म चाहिँ नि मधेसबाट आएँ, मधेसबाट आउँदाखेरिको मेरो काठमाडौँ आउँदाखेरिको अनुभूति के हो, त्यो अनुभूतिको बारेमा रिफ्लेक्ट गर्दै गएर त्यसो भए म कसरी बदल्न सक्छु त। म हिमालबाट यहाँ काठमाडौँमा आएँ, त्यसो भए म कसो गर्न सक्छु त। त्यो रिफ्लेक्टिभ रिसर्च हो। रिफ्लेक्टिभ सँगसँगै रिलेसनल रिसर्च हुन्छ। रिलेसनल रिसर्च भनेको कस्तो भने त्यतिखेर समाज कसरी परिवर्तन भएको थियो, हिजोको समाज के थियो, अहिलेको समाज के थियो, त्यो पैसै नचाहिने अनुसन्धान हो। त्यसमाथि पनि हामी त यस्तो ठाउँमा छौँ जो ठाउँमा हाम्रा पुर्खाले धरोहर दिएका छन्। शास्त्रलाई एकचोटि विचार गरेर हेर्नुहोस् त, हाम्रा वेदमा भएको अनुसन्धानको कुराकानीलाई एकचोटि विश्लेषण गरेर हेरौँ, अथर्ववेदमा भएका कुराकानीलाई औषधिसँग लगेर चाहिँ जोडेर हेरौँ, मुन्दुममा भएका ज्ञानहरूलाई लगेर चाहिँ जोडेर हेरौँ, बुद्धले भनेको देशनामा गएर चाहिँ त्यसलाई चिन्तन गरेर हेरौँ, कति गहिराइमा कति कुराकानी छ। यो खोज्नलाई पैसा चाहिँदैन के, त्यो भनेको संस्कृति बनाउने हो। त्यो संस्कृति विश्वविद्यालयका नेतृत्वले बनाएनन्। यसरी अलिकति क्रिटिकल्ली जसो त्यो विश्लेषण गर्ने किसिमको तरिका रहेनछ। हाम्रो शिक्षकको के रहेछ भन्ने प्रश्न गर्ने पनि त्यसै गरी, उत्तर खोज्ने पनि त्यसै गरी, पढाउने पनि त्यसै गरी रहेछ। त्यसको माने शिक्षकहरूलाई वा प्राध्यापकहरूलाई अध्यावधिक गर्नुपर्ने अवस्था रहेछ। अध्यावधिक किन भने भनेदेखि केही प्राध्यापक छन्, म अब प्राध्यापन क्षेत्रमै त्यसमाथि नै अनुसन्धान भनेर भन्नु, म शिक्षा विकास तथा अनुसन्धान केन्द्रकै मान्छे हो, त्यहाँ अनुसन्धान गरेरै बसिया मान्छे हौँ। त्यो के रहेछ भनेर भन्दाखेरि त्यो छुट्टै छुट्टै बनाएछौँ हामीले। यसलाई जोड्न सकिने किसिमको सम्भावना छ नि त। यसरी जोडिदिने बित्तिकै हामीसँग के परिवेश निक्लन्छ भनेदेखि नयाँ कुराहरू समाजसँग जोडिँदो रहेछ। अनुसन्धानलाई पनि के अरे भन्छ, इतिहासलाई पनि वा अर्थशास्त्रलाई पनि अथवा चाहिँ परम्परागत जुन विषयहरू छ भाषालाई पनि हामी चाहिँ यसरी अध्ययन गर्न सक्दा रहेछौँ भन्ने किसिमको कुराकानी भयो नि त। त्यसो भयो भनेदेखि मान्छे सिकिहाल्छ। जस्तो संस्कृतिमा उदाहरणको लागि भन्नु, एउटा संस्कृति बोकेर अनुसन्धान गर्ने तरिका जुन छ नि बडो बेठिक तरिका हो भन्ने बुझ्छु म। 4-5वटा संस्कृतिको बिचको मिलन बिन्दु के हो होइन, भाषामा 4-5वटा भाषाहरूको मिलन बिन्दु के हो, फरक बिन्दु कहाँ हो, यस्तो खालको कुरा गर्ने बित्तिकै देश पनि जोडिन्छ, नयाँ कुरा पनि आउँछ। यसमा म केही थपिहाल्नु, मैले यसमा एकदम गर्नै पर्ने कुरा चाहिँ नि इन्जिनियरिङ विद्यार्थीले इतिहास पढ्न चाहन्छ होला, अपर्च्युनिटी दिनु पर्यो के। इन्जिनियरिङ भएपछि इन्जिनियरिङै मात्र गर्ने भनेर जुन प्रविधि छ, एउटा सब्जेक्ट लिएपछि अर्को सब्जेक्ट त छुनै नहुने जस्तो होइन। त्यो गर्यो भने एक्चुअल इतिहासमा इन्ट्रेस्ट पनि आउँछ होला। मलाई सोध्नुहुन्छ भने यदि मैले मेरो प्रायोरिटीमा यो एकदम पर्छ, किनभने यो कुनै देशको हाम्रो अहिले नै हाम्रो मेमोरी नभइदिने भने हामी केही हुन्छौँ त, हामी केही हुँदैनौँ नि। देश पनि एउटा देशको पनि इतिहास, उसको आर्ट हिस्ट्री होला, उसको कल्चर हो भने देश हुँदैन क्या। त्यो
जियोग्राफिक बााउन्ड्रीले मात्र हुँदैन, त्यो यस्तो महत्त्वपूर्ण विषय छ। यसलाई हामीले यसरी नै डिफाइन गर्नुपर्छ, इतिहास भनेको यो हो भनेर होइन। अनि यसलाई सपोर्ट गर्नुपर्छ। हाम्रो म्युजियम्सहरू हेर्नुहोस्, इतिहास पढिसकेपछि अनि अर्को हाम्रो प्रब्लम के छ भन्दाखेरि हिस्ट्री पढ्यो भने तिमीले म्युजियममै मात्र काम गर्नुपर्छ भन्ने जुन छ के। म जब बिसिजीमा काम गर्थेँ, मेरो कोलिग एउटा इङ्ग्लिस लिट्रेचरको मेजर थियो, एउटा हिस्ट्रीको मेजर थियो होइन। हामीले क्रिटिकल थिङ्किङ पढाइदिने, त्यो सिकाइदिने हो भने हिस्ट्रीको मेजर पनि गएर ब्याङ्कमा काम गर्न सक्छ, बल्ल हुन्थ्यो कि। हाम्रोमा मैले अहिलेको अनुभवमा यस्तो रिजिडिटी छ, यस्तै हुनुपर्छ। यसलाई प्रश्न गऱ्यो भने मैले हेर्नु बच्चा बेलादेखि एकदम भोग्दै आएको, तिमी सानो भएर किन जान्ने होइन, लिटल नलेज इज डेन्जरस थिङ। एउटा यस्तो दुःख लाग्दो छ कि यो कृषि विश्वविद्यालयले समाजशास्त्र पढाउनु हुँदैन भने अहिले पनि त्यहाँ यति रेसिस्टेन्स छ तपाईँको। एउटा विकास विभाग, डेभलपमेन्ट स्टडिज डिपार्टमेन्ट भनेर गरेछ, त्यहाँका प्राध्यापकहरू, त्यहाँका एक्जिक्युटिभहरूले त्यो भनेको कृषिमा कहाँको यस्तो हुन्छ भनेर। मैले एकपटक त एउटा ठुलै मिटिङमा संसारको टप मध्येको वागेन एग्रिकल्चर युनिभर्सिटी भने त कृषिको सबैभन्दा टप हो, सधैँभरि हाई ऱ्याङ्किङमा आउने, त्यहाँ पढेको मैले सोसल साइन्स डिपार्टमेन्टमा पढेको, कन्फ्लिक्ट म्यानेजमेन्ट गरेँ मैले त्यहाँ पिएचडी गर्दाखेरि। त्यहाँ त हुन्छ त, किन नहुने भने त्यति बेला चुप्प लागे पनि अहिलेसम्म पनि भन्न खोजेको यो अहिले जुन सुमनाजीले उठाउनु भयो नि, यो चिन्तन हामी कहाँ चाहिँ यो भनेको हाम्रो हो, यति हो। सोसल साइन्सको विधिलाई स्वीकार्ने पनि युनिभर्सिटीमा हुँदो रहन्छ होइन। यसले के देखाउँछ भन्दा अहिले पनि हामीले जुन शैलीले विश्वविद्यालयहरू खोलिरहेका छौँ, जसरी सञ्चालन गरिरहेका छौँ, यस्तै हो भनेदेखि यी विश्वविद्यालयहरूले त देशकोमा तिनीहरूको आवश्यकता औचित्यता पुष्टि नै गर्न सक्ने अवस्था एकातिर छ। अर्कोतिर चाहिँ प्रादेशिक विश्वविद्यालयहरू, प्रदेशहरूले फेरि भगाभग खोलिरहेका छन्। यो प्रदेशहरूले विश्वविद्यालय खोलिराखेको अहिलेको ढाँचा, शैली, तरिकालाई तपाईँ एज अ सांसद अझ त्योभन्दा बियन्ड एउटा सचेत नागरिकको रूपमा कसरी हेर्नु भएको छ? यसलाई के छ तपाईँको यसप्रति? प्रदेशहरूले प्रादेशिक विश्वविद्यालयहरू भइराखेका विश्वविद्यालयहरूको क्षमता विकास, त्यसमा अपग्रेडिङ, त्यसलाई चाहिँ सशक्त बनाएर जानुको सट्टा प्यारलल हुने गरी विश्वविद्यालयहरू खोल्ने, त्यो थामिन्छ थामिँदैन। अघिदेखि तपाईँले एउटा फन्डामेन्टल स्टेटको पब्लिक रिसोर्स खर्च भएर जाने हो भने यसको ऱ्यासनलको कुरा, यो परिवेशमा, यो परिप्रेक्ष्यमा प्रादेशिक विश्वविद्यालयहरूलाई कसरी हेर्ने? मैले देखेको चाहिँ नि अहिले हाम्रो यो उच्च शिक्षा भनेको के हो, किन चाहिन्छ होइन, उच्च शिक्षाबाट के एक्सपेक्ट गर्ने, यो फन्ड अनि कसरी तिर्ने, यो फन्डामेन्टल कुरा नभएकोले अनि हाम्रो समाजमा के छ भन्दाखेरि ब्याचलर्स त गर्नै पर्छ, ब्याचलर्सपछि मास्टर्स गर्नै पर्छ भन्ने जुन प्रेसर आउँछ, त्यो हुँदाखेरिसम्म राजनीतिकर्मीहरूलाई नि मैले त खोल्दै नि भनेर मजाले धाक लाउने ठाउँ पाउँछ होइन। त्यसैले मैले देखेको चाहिँ नि दुवै सेक्टरको उपज हो यो। विद्या सर, तपाईँले यो प्रादेशिक विश्वविद्यालयको यो मसरुमिङ छ नि अहिले, च्याउ उम्रा जसरी भक्काभक एउटैले 3टा 4वटा जताततै, के यसलाई कसरी हेर्नु भएको छ? ठिक गरे भनेर भन्छु। किन मैले ठिक गरेँ भन्ने एउटा कारण छ। कारण के हो भने त्यहाँ विषय के पढाउने भन्ने प्रश्न रहेछ कि। जस्तो उदाहरणको लागि भनौँ न, एउटा विश्वविद्यालय बन्दाखेरि त्यसले भाषाको मात्रै 131वटा भाषा छन् यो देशमा, 131वटा भाषाको एक अर्को भाषासँग जोड्ने कलादेखि लिएर लिपिदेखि लिएर सारा कुराको अध्ययन गर्न खोज्ने हो भने त्यो विश्वविद्यालय चाहियो चाहिएन। अनि अब यहाँ भएकाले चाहिँ त्यो नगर्ने, तिनीहरूले चाहिँ गर्ने सुनिश्चितता कसरी हुन्छ? भएकोलाई चाहिँ के अप्ठ्यारो रहेछ भने जस्तो इस्लामिक स्टडिज, मैले चाहिँ इस्लामिक स्टडिज, इस्लामको 4% जनसङ्ख्या छ, त्यसको निम्ति मुस्लिमहरूले पढ्ने कहाँ हो? त्यो पढ्ने ठाउँसँग पनि हामीसँग अनि यो तपाईँको तर्क त अघि ओपन नेपाल विश्वविद्यालयको विरोध गर्नु भएको छ तपाईँ? विरोध गरेन, कहाँ भने मैले विरोध गरेकै होइन। मैले त के भने भनेदेखि नि नेपाल विश्वविद्यालय जस्ता किसिमका विश्वविद्यालय थुप्रै चाहिन्छ भनेर भन्ने मान्छे हुँ म। त्यो थुप्रै चाहिन्छ भनेर भने यो खालि मैले के भने भनेदेखि नि प्रक्रियामा टोटलमा सोच्ने किसिमको दृष्टिकोण चाहिनेमा एउटा एउटा बोकेर हिँड्ने नेतृत्वको दुर्दशा। प्रदेशमा नि त लागू होला नि त्यो। प्रदेशले त के गर्यो? प्रदेशको हिसाबले हेर्नु हो भने एउटा एउटा बोकेनन् तिनले। मध्य प्रदेशमा हेर्नु भने 3टा एकैचोटि खोले होइन। त्यस्तै गरेर पूर्वाञ्चलमा अब उदाहरणको लागि मध्य प्रदेशले जे दिएको छ त्यो कोर्स यो देशमा एभाइलेबल छैन र त्यहाँ हुँदै त्यहाँ किन चाहियो? अब त्यसो भने मान्यजीले उठाउनु भएको थियो नि,
पब्लिक रिसोर्सको युज आफ्नै तरिकाले गर्ने त अल्टिमेटली त तिर्नुपर्ने हामीले भइराखेका संस्थाहरूले नै त्यो सर्भिस क्याटरिङ गर्न सक्छ राज्यका पब्लिक इन्स्टिट्युसनहरूले भने नयाँ भनेको त लङ टर्म बर्डन किन ल्याउनु भयो त्यहीँनिर सोच्नुहोस्। अब कृषि विश्वविद्यालयले सेन्टर अफ एक्सेलेन्स भनेर चाहिँ भनेर उसमा खोल्या भए के हुन्थ्यो? खोलेन नि त। उनले कहाँ खोल्यो भनेर भन्दै जहाँनिर अप्ठ्यारो छ त्यहीँनिर लगेर खोलिदियो, जहाँनिर नेताले भन्छ त्यहाँनिर खोलिदियो। त्यसले त आवश्यकतासँग खोल्या भए मधेसमा त कृषिको त मजासँग चल्ने किसिमको ठाउँ हो नि त, किनभने आम्दानीको सोर्स त्यही हो, कृषिको ठाउँ त्यही हो। त्यत्रो ठाउँमा कृषिका विश्वविद्यालय खोल्ने भने कुन अपराध हो? प्रविधि अहिलेको निम्ति जे पनि प्रविधि भनेर चाहिँ हामी दौडिरहेछौँ। प्राविधिक विश्वविद्यालय भनेर चाहिँ भन्यो भने के अप्ठ्यारो भयो? नेपाल विश्वविद्यालय जुन भनेर भन्नुभयो त्यो चाहिँ हाम्रै लगानीमा मानविकीमा पढाउँछु भनेर चाहिँ भनेर भन्नुभएको छ त। त्यसमा नाइ भन्नुपर्ने के कुराकानी छ र? होइन, नाइ भन्नुपर्ने छैन नि। त्यस्तै गरेर संस्कृतिको बारेमा मात्रै ल संस्कृति विश्वविद्यालय खोइ हामीसँग, पहाडकै हिमालकै बारेमा मात्रै खोइ हामीसँग, जोडीबुटी विश्वविद्यालय चाहिँ के गर्ने त? यहीँनेरि प्रश्न आउँछ। त्यसैले मैले कन्सोर्टियम बारम्बार भनिरहेको के भने कन्सोर्टियमका साथीहरूले अब स्कुल अफ भनेर चाहिँ एउटा स्कुल त्यसरी बनाउन त त्यसले चाहिँ कहाँनेरि गर्ने होला, कहाँनिर चाहिँ के चाहिने होला? यदि अहिले भएका 15वटा विश्वविद्यालयले कहाँनेरि अघि सुमनाजीले भन्नुभएको जस्तो कहाँनेरि सेन्टर अफ एक्सलेन्स चाहिने, कहाँनेरि चाहिँ स्कुल अफ ऊ चाहिने, कहाँनेरि के चाहिने भनेर टोटल सोचेर उहाँहरूले आफ्नो विस्तार गरिदिने हो भने त केही चाहिँदैन। मान्छे रहरले मात्रै दौड्या छैन नि त। उसले त के गरिरहेछ भन्दाखेरि त्यो स्थितिलाई बुझ्या छ नि त। जस्तै यो खुला विश्वविद्यालयमा हामी वकालत गरिरहेको कति वर्षदेखि, लास्टमा गएर के भइदियो, खुला विश्वविद्यालयले खाडीमा बसेका मान्छेलाई त क्लास लिन सकेन, लिनुपर्ने हो नि त। यस्तो ढङ्गले चाहिँ सोच्नुपर्छ भन्ने हो। अब मैले यो एकदमै इन्ट्रेस्टिङ बहस त गइरहेको थियो, तर समयको कारणले गर्दाखेरि हामी यसमा अगाडि जान सकेनौँ। अहिले सुमनाजी तपाईँ यो जुन शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पनि हुनुहुन्छ, ती जनताका प्रतिनिधि बस्ने थलो भएको हुनाले यहाँ उठ्नुपर्ने र यहाँ अहिले समाधान हुन नसकेका इस्युहरू, छलफलहरू, बहसहरू त्यहाँ हुनुपर्छ। त्यो अत्यन्त सशक्त रूपले त्यसमा उहाँहरू जस्ता विद्वानहरू, यो क्षेत्रका संलग्न सबैको आवाज त्यहाँ पुग्ने गरी गर्ने सुनिश्चितता गर्नुहुन्छ होला भन्ने आशा छ। पछि अरू विषयमा नि गरौँला। विद्यानाथ सर, तपाईँको आफ्नै एउटा प्रष्ट खालको दृष्टिकोण छ। यहाँ यो प्रदेशकोमा चाहिँ अलिकति अगाडिकोसँग कन्ट्राडिक्ट भएको हो कि जस्तो मलाई लागेको छ। त्यसमा अलिक फर्दर सोच्नुपर्ने जस्तो देखिन्छ। एउटा पब्लिक विश्वविद्यालयहरूको एउटा बेसिक प्रिन्सिपल भनेको नागरिकले तिरेको पब्लिक रिसोर्सेसको इफिसियन्ट युज हुनु पर्यो। देशको आवश्यकता एकातिर भइराखेका संस्थाहरू कायमै छन्, तिनीहरूले दिने सेवा सुधार गरेर त्यो आवश्यकता पुरा गर्न सकिने हुँदाहुँदै पनि त्यसलाई व्यवस्था गरेर अघि मान्यजीले भने जसरी आफ्नो देखाउनको लागि विश्वविद्यालय खोल्ने अभ्यास यो देशको लागि उपयुक्त होइन भन्ने कुरोहरूमा हजुरहरू कोही पनि विमति राख्नुहुन्न होला। यो बहस यतिकैमा टुङ्गिने बहस होइन, केही बुँदाहरू हामीले उठायौँ। अत्यन्त ठुला सवालहरू यसमा धेरै गहिरेर बहस गर्नुपर्ने, अध्ययन अनुसन्धान प्रमाणहरू जुटाउनु पर्ने, बढी छलफल गर्नुपर्ने आवश्यकता छ। यो पछि पनि हुँदै जाला। यो अहिले यस्तो महत्त्वपूर्ण समयमा तपाईँहरू अति व्यस्त समय दिएर यहाँ आएर हामीसँग यो बहसमा, छलफलमा, नीति संवादमा, पोलिसी डायलगमा इङ्गेज भइदिनु भयो। यहाँहरू दुवैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र म आदरणीय दर्शकहरूलाई पनि यो मुद्दा अत्यन्त महत्त्वपूर्ण छ। यसमा नागरिकहरूको संलग्नता, सक्रियता अति आवश्यक छ र सबै दर्शकहरू पनि यसमा सक्रिय सहभागी हुनुपर्छ, आवाजहरू उठाउनुपर्छ भन्ने अनुरोधका साथ यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।